यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चित्रबहादुर केसी। उहाँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री, 81 वर्षमा दौडँदै हुनुहुन्छ चित्रबहादुर केसी। जोस जाँगर हराएको छैन। उहाँसँग त्यो ऐतिहासिक पक्ष, त्यो विगत र वर्तमानलाई जोडेर समसामयिक विषय म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। धेरै लामो समयपछि तपाईँसँग कुरा गर्न पाइयो। मलाई एकदम खुसी पनि यस मानेमा लागेको छ। तपाईँ जस्तो परिपक्व मानिस नेपाली समस्यालाई नजिकबाट निहालेको, बुझेको, खास गरी जनजनका समस्यालाई त्यो तपाईँले आफै बेहोरेको, बुझेको हुनाले तपाईँसँग कुरा गर्दाको रमाइलो, मजा, यो दर्शकलाई आनन्द अलग्गै हुन्छ। त्यसकारण म सबै विषय उठान गर्ने प्रयत्न गर्नेछु है, कृपया। धन्यवाद। अब कुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ भने प्रतिनिधि सभा पुनर्स्थापना वा प्रधानमन्त्रीले गरेको विघटन सदर सर्वोच्च अदालतले के गर्ला त्यो हामी प्रतीक्षा गरिरहेका छौँ। सम्भवतः सरकारवालाहरूको बुझाइमा यही साता फैसला हुनेछ। तपाईँहरूको 5 दलीय गठबन्धन छ, राष्ट्रिय जनमोर्चादेखि लिएर काङ्ग्रेस, अनि माधव नेपाल पक्ष, अनि प्रचण्डले नेतृत्व गरेको, अनि बाबुराम र उपेन्द्रजीले नेतृत्व गरेको समाजवादी सङ्घीय जनता समाजवादी पार्टी, यी यावत जो हुनुहुन्छ नि, यो यदि प्रतिनिधि सभा पुनर्स्थापना भएन भने चाहिँ, मैले यदि मात्रै यदि भने के गर्नुहुन्छ तपाईँहरू? नै प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना भएपछि अब एउटा कुरा भयो। पुनर्स्थापना भएन भने त फेरि त्यसपछिको चाहिँ रोडम्याप के हुन्छ 5 दलले बसेर बनाइहाल्छ। अनि पहिले त भन्ने कुरा भयो पुनर्स्थापना भयो भने चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुने होइन? अहिले त त्यही छ सुझाव चाहिँ, निर्णय। तपाईँसँग मैले यो प्रारम्भ किन गरेको भने यो सङ्घीयता जुन छ संविधानमा, यसले देश समाप्त पार्यो, यसले देशलाई विभाजनमा लैजान्छ भन्ने मान्यता तपाईँहरू राख्नुहुन्छ। तपाईँको मैले बाणीबाट बारम्बार सुनेको छु। त्यो 5 दलीय गठबन्धनमा तपाईँ राष्ट्रिय जनमोर्चाको अध्यक्ष भएको नाताले तपाईँको हस्ताक्षर हुनुपर्थ्यो। तपाईँ त्यहाँ देखिनु भएको छैन। निरन्तर दुर्गा पौडेल त्यहाँ उपस्थित हुनुहुन्छ। अनि सङ्घीयतामा गौरव गर्ने पक्षसँग तपाईँहरूको यो सहयात्रा के को कारण हो? अब सबै कुरा मिलेपछि त एउटै पार्टी हुन्छ नि। त्यो अब कार्यगत एकता भनेको कस्तो हो भने, एकछिन मानिलिउँ त्यस्तो नहोस्। तपाईँको घरमा चाहिँ नि भैँचालो आएर घर भत्कायो, अब तपाईँलाई हारगुहार गर्नु पर्यो, तपाईँलाई सहयोग गर्नु पर्यो भनेपछि तपाईँका छरछिमेकी त्यहाँ जम्मा हुँदाखेरि त अब जीवरामजी चाहिँ कुन पार्टीको हो, जीवरामजीले कुन सिद्धान्त मान्नुहुन्छ, त्यहाँ त्यो घर तपाईँ चाहिँ नि अब एकछिन भनौँ आग लागिरहेको छ अथवा भैँचालोले घर भत्किएको छ, त्यहाँ मद्दत गर्न आउने मान्छे कुन कुन नीति मान्छौ, कुन कुन सिद्धान्त मान्छौ। यहाँ चाहिँ घर त भत्किहाल्यो, घर अथवा बाढी लान आँट्यो, त्यो हारगुहार गर्न आउने त, त्यहाँ मद्दत गर्न आउने त एक कार्यगत एकता गर्न आउने हो, क्षणिक सहयोगको लागि। त्यस्तो कार्यगत एकताको नीति के हुन्छ भने, कार्यगत एकतामा, आन्दोलनमा, सहयोगमा आउनेहरूले तपाईँ चाहिँ नि विभिन्न नीति, विभिन्न सिद्धान्त, विभिन्न आचरणहरू हुन्छन्।
तिनका नीति तिनका सिद्धान्त बारेमा अहिले चाहिँ बहस छलफल आलोचना सबै भइरहेको हुन्छ। जब कुनै घटना अगाडि आउँछ त्यो तत्कालको घटना त एउटै भयो। तपाईँ अप्ठ्यारामा पर्नु भएको छ। अब तपाईँलाई चाहिँ हारवार गर्नुको लागि चाहिँ अब कुन सिद्धान्त मान्ने, कुन राजनीति मान्ने, अब कुन चाहिँ आचरण भएको मान्छे आउँछ त्यहाँ हारवार गर्न भने त्यो पहिला त छुट्याइन्न। त्यसो भएको हुनाले कार्यगत एकताको कुरालाई धेरैले तपाईँ चाहिँ के भन्छन् भने एउटै पार्टीमा हिँड्ने जस्तो, एउटै पार्टीमा काम गर्ने जस्तो त्यस रूपमा बुझ्छन्। त्यसो भएर विगतमा अब नेपाली काङ्ग्रेससँग चाहिँ अब थुप्रै सङ्घर्ष छ, विवाद छ होइन। अब त्यस्तै गरेर तपाईँको चाहिँ नि माओवादीसित त हाम्रो कति सङ्घर्ष भयो, एमालेसँग विवाद छ। तर अहिले जुन खालको मुलुक विधिले चलेन, 72को संविधान छेदविच्छेद भयो, संसदै पटक पटक छेदविच्छेद भयो, संसद भत्काउने, अध्यादेशबाट देश चलाउने अनि नियम बनाउने। अब यस्तो स्थितिमा तपाईँको चाहिँ नि अब यो अहिले चाहिँ यो चाहिँ देशको नियम कानुन ऐन विधान अनुसार जुन देश चलिरहेको छैन, सत्ताधारीहरूले मनपरी गरिरहेका छन्, त्यो मनपरीसँग विमति राख्नेहरूको कार्यगत एकता हो। तपाईँलाई इतिहास बताउँछु मैले। पञ्चायती विरोधी आन्दोलन गऱ्यौँ हामीले होइन। राजा महेन्द्रको पञ्चायत विरोधी आन्दोलन गर्ने बेलामा 34-35 सालको चाहिँ सङ्घर्षमा, पञ्चायत विरोधी सङ्घर्षमा मनमोहनजीले बिपी कोइरालालाई तपाईँले नेतृत्व गर्नुहोस्, कार्यगत एकता गरौँ, पञ्चायती व्यवस्थाको विरोधका लागि चाहिँ तपाईँहरूले नेतृत्व गर्नु, स्वयं तपाईँले, हामी साथ दिन्छौँ। अरू हाम्रो सिद्धान्त फरक छ, नीति फरक छ, चरित्र फरक होला, यो एउटा एजेन्डा पञ्चायती व्यवस्थालाई फाल्नको लागि तपाईँले नेतृत्व गर्नुहोस् भनेपछि बिपीले मान्नु भएन। उहाँ तपाईँको चाहिँ कम्युनिस्ट सिद्धान्तदेखि, कम्युनिस्ट नीतिदेखि, कम्युनिस्ट नामदेखि तपाईँ चाहिँ पर डराउनु भाग्नुहुन्थ्यो। हेर्नु कुनै पनि हालतमा चाहिँ कम्युनिस्टहरूलाई सित सहकारी गर्नुहुन्न। यिनले त खतम पार्छन्। बरु राजै रहन्, राजा गर्दन तन्चुर मेरो गर्दन माथि भन्नु हो नि उहाँले। त्यसो गर्दा के भयो भन्दाखेरि पञ्चायतले टेरेन। हेर्नु अब पछिल्लो पटक 46 सालमा गएर तपाईँले के देख्नुहुन्छ भन्नुहुन्छ भने स्वयं गिरिजा प्रसादजी तपाईँ चाहिँ वामसित चाहिँ मिलेर पञ्चायत व्यवस्था विरोधमा उहाँ जानेवाला हुनुहुन्थ्यो। गिरिजा प्रसाद चाहिँ चाहनुहुन्थेन। अब गणेश मान्जीले त्यो आँट गर्नुभयो। अब कृष्ण प्रसाद भट्टराईको पनि तपाईँको चाहिँ भित्रैदेखि चाहना होइन। म त सँगै छु नि त। त्यसो भएको हुनाले टुँडिखेलमा चैत्र 26 गते जब पञ्चायत व्यवस्था विरोधी तपाईँको चाहिँ विजय जुलुस मनाइयो, त्यहाँ गिरिजा प्रसादजीले के भन्नुभयो भने यो विजय पञ्चको नि हो, राजाको नि हो, हामी नेपाली जनताको नि हो जब भन्नुभएको थियो, त्यही मञ्चमै त्यहाँ आएका 1-1.5 लाख दर्शकले तपाईँ चाहिँ नि गिरिजा प्रसादजीलाई खाला जस्तो गरे, झम्टन थाले। के हो हामीले यति गरेर मरेर पञ्चायत फाल्ने, यो विजय राजाको पनि हो, पञ्चको पनि हो, नेपाली जनता भन्न पाइन्छ। त्यो क्या हो यो भनेपछि अब त्यति बेला त गणेश मान्जीको पकड थियो, आन्दोलनको कमान्डरै हामीले उहाँलाई गराएको थियौँ। अनि उहाँले भन्नुभयो यो चाहिँ उहाँले अब कुन आशयले भन्नुभयो त्यो नेगेटिभ भनाइ होइन, यो आयो भने मेरो मुख हेर्नुहोस्, तपाईँहरू हल्ला नगर्नु। म आफै पनि उपस्थित हो, तपाईँ पनि हुनुहुन्छ होइन। म पनि बग्दा थिएँ पहिलो पटक तपाईँको चाहिँ 19 वर्षपछि सार्वजनिक भएको। म त्यही टुँडिखेलको चाहिँ आमसभा विजय जुलुसमा पार्टीको तर्फबाट म एकजना वक्ता थिएँ, म त दर्शक थिएँ। त्यसो भएको हुनाले अब जब तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस र वामहरू चाहिँ मिलेर सङ्घर्ष नगरेको भए तपाईँको चाहिँ नि त्यो 59 सालको प्रतिगमन हार दिएर नि हेर्नुहोस्। हो ठिक त्यस्तै यो कार्यगत एकताको नीति के हो भन्नुहुन्छ भने जुन विषयमा तत्काल तपाईँको चाहिँ सहमति हुन्छ त्यही विषयलाई अगाडि सारेर गर्ने काम सहकारी हो, कार्यगत एकता हो। तपाईँसँग म अरू विषय, तपाईँले त्यो मैले दुर्गा पौडेल हुनुहुन्छ, तपाईँ किन हुनुहुन्न त्यसको बताइदिनुहोस् त। म चाहिँ अब यहाँ अहिले धेरै समयदेखि म काठमाडौँमा छैन। छोडिदिनु भयो? होइन, काठमाडौँ छोडेको त होइन, छोडेको भए त फेरि किन आउँथेँ र। डेरा त तपाईँ होइन, डेरा डन्ना त मैले छोडेकै हो। किन छोड्नुभयो?
होइन अब यहाँ कोरोनाले पनि बढी आक्रमण गर्दै गयो। अब काठमाडौँको बसाइ चाहिँ महँगै पनि छ, तपाईँलाई थाहा छ होइन। अनि अब परिवारलाई पनि अब सुगरले चाम्दै लगेको, अब तलतिर निस्कन नहुने कोठाबाट, अब कोठामा घाम नलाग्ने, त्यो सुगरको बिरामीलाई त्यहाँ 7 महिनासम्म कैद गरेँ नि मैले त, राखेँ तलतिर निस्कन नदिने। हेर्नु घाम ताप्न घट्टेकुलोमा मेरो डेरा तपाईँ जानुभएको छ, त्यही डेरा हो जुन डेरामा म 21 वर्ष बसेँ होइन। त्यसो भएर उहाँ भैरवा चाहिँ छोरीको घर मुक्तो, एक्लै छोरी, उसले चैतदेखि नै अब तपाईँ यहाँ आउनुहोस्, तपाईँहरू यहाँ आउनुहोस्, मसँग रासन पानी छ, बस्न सेवा सुविधा छ, घाम ताप्न पाइन्छ, आमा मर्न आँट्नुभयो, तपाईँले आफ्नो पार्टीको कामले गर्दाखेरि आमालाई समेत चाहिँ खतम पार्ने हुनुभयो भनेर छोरी चैतदेखि कराएको। मैले आज भोलि भन्दै असौज 22 गते बल्ल जब बुढी परिवार भन्नु न, जब ऊ माथिर तलतिर गर्न सक्न छोडी, अनि मैले चाहिँ हरेस कहाँ अब म चाहिँ जानुपर्छ अब भैरवा छोरी कहाँ भनेर, अनि उसका करले पनि म लिएर गएँ। अनि पछि छोरा बुहारी चाहिँ त्यो डेरै ठिक छैन, चिसो छ, अरू त सब ठिक छ, घाम पर्दैन कोठा, त्यस्तो कोठामा बस्ने बुढाबुढी त्यहाँ कहाँ हुन्छ त्यो भनेर, अनि छोरा बुहारी फेरि मलाई त्यही बेला चाहिँ कोरोनाले समात्यो भैरवा। कोरोनाले समातेपछि अनि छोरा बुहारीले आएर त्यो डेराको त्यहाँसम्म भाडासाडा तिरे 2-4 महिनाको, उनीहरू जापानबाट आए नि म बिरामी भएपछि। अनि त्यो सरसामान पनि यति किर्तिपुरतिर कता लगेर फालेको छ, उता पनि लगाएको छैनन्। त्यसो भएर चाहिँ नि म गएँ। म त्यो श्रीमतीको चाहिँ बिरामीको कारणले, उनका कारणले नि म जानु पऱ्यो। अर्को कारण स्वयं कोरोनाले त यहीँ पनि झपटिरहेको थियो। त्यसो भएर म खाल्डो असुरक्षित भयो, उहाँ गएँ, भैरवा गएर बसेँ। पछि हाम्रो यहाँ चैत 24 गते राष्ट्रिय सम्मेलन गर्नुपर्ने हो, राष्ट्रिय जनमोर्चाको 5 वर्ष काट्न थाल्यो। त्यसो भएर फेरि म यहाँ आएँ, 1 महिना म यहाँ बसेँ। अब राष्ट्रिय सम्मेलन गर्न त तपाईँको चाहिँ चन्दा पनि माग्नु पऱ्यो, अनि तपाईँको चाहिँ अब दस्तावेजहरू तयार गर्नु पऱ्यो। लगभग 1 महिना म यहाँ बसेँ। फेरि त्यो राष्ट्रिय सम्मेलन पनि हामीले उतै बुटोलतिरै गऱ्यौँ। त्यो गरिसकेपछि फेरि यहाँ वैशाख 1 गते यहाँ एउटा कार्यक्रम थियो, यो प्रतिगमनको विरुद्धको अन्तर्क्रिया कार्यक्रम, 5 दल। त्यति बेला म फेरि यहाँ आएँ। त्यो त म चाहिँ माघ कति गते हो, वैशाख 1 गते म यहाँ आएर 1-2 दिन बसेँ। अनि फेरि अब म फेरि भैरवा गएँ। अब अरू कुरा त सबै अब चाहिँ फोनबाटै हुन्छ, जुमबाटै हुन्छ। अब त्यो छोरीका घर बसी पनि त महिनौँ दिनसम्म त जुमबाटै पार्टीभित्रको काम बैठकहरू सारा अहिले त अब नेटले त धेरै सहयोग भयो। तर के भयो भने अब तपाईँले खोजिरहनुहुन्छ, अर्को साथीहरूले मिडिया साथीहरूले खोज्नुहुन्छ। अब त्यो मिडियामा जाने काम चाहिँ मेरो छुट्यो। त्यही लोकल तपाईँको चाहिँ मिडियाहरूले त अब सम्पर्क गरिरहने समसामयिक विषयमा यताउति सबै हुन्थ्यो। तर यहाँ बसेर जति तपाईँ चाहिँ राष्ट्रिय राजनीतिमा अब सहयोग हुन्थ्यो त्यो भएन। म चाहिँ यहाँ नभएपछि त पार्टीको उपाध्यक्ष, सांसद, प्रवक्ता, उहाँलाई त 5 दल त राख्नै त पर्यो नि त, त्यस कारणले उहाँ बस्नुभयो। मैले यो विषय किन उठान गरेको भने तपाईँले काठमाडौँ छोडी पनि दिनुभयो भन्ने चर्चा सुन्यो, अनि हस्ताक्षर पनि दुर्गा पौडेलको आउन थाल्यो। कतै असन्तुष्टि केही रहेछ कि भन्ने यो अलि स्पष्ट होस् भनेर मैले यो विषय उठान गरेँ। त्यो होइन, तपाईँसँग म अब अरू थप राजनीतिक विषय उठान गर्छु। तपाईँले भन्नुभयो नि हामी 46 सालमा पनि यसरी मिलेर लड्यौँ, काङ्ग्रेस र हामी मिलेर पञ्चायत फाल्न सम्भव भयो, पहिले बिपीले मान्नु भएन। अहिलेको जुन अवस्था छ, चर्चामा सुनिन्छ प्रधानमन्त्री केपी शर्मा ओलीजी र उहाँको समूह यो संघीयता र धर्मनिरपेक्षताको बारेमा संविधानमा जुन व्यवस्था छ पुनर्विचार गर्ने मनस्थितिमा हुनुहुन्छ। चर्चा सुनेको त्यो आधिकारिक होइन, तर उहाँको सहयोगी एकजना महेश बस्नेत भन्ने हुनुहुन्छ, उहाँले चाहिँ यो खारेज गर्नेतर्फ सोचौँ भनेर हिजोको बैठकमै औपचारिक ढङ्गले उहाँले बोलेको कुरा सञ्चार माध्यममा पनि आएको छ। यदि केपी शर्मा ओलीले त्यो ढङ्गले प्रस्ताव गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ बताउनुहोस् त? त्यो त जुन बेलामा 64 सालमा चाहिँ संविधान सभा गठन हुनुभन्दा पहिले नै
बाह्य शक्तिहरूले अन्तरिम संविधानमा ऊ राखे सङ्घीयता पसाले ल हेर्नुहोस्। त्यसो हुनाले अब माओवादीको कुरा त छाडिदिनुहोस्, काङ्ग्रेस र एमालेलाई चाहिँ बाह्य शक्तिबाट भिटो नलागेको भए सङ्घीयता यिनले बोक्दै थिए। तपाईँले त्यो कुरा बुझ्नु, किनभने जबरजस्ती लादिएको होइन। जब बाह्य शक्तिले चाहिँ भिटो लागेपछि भिटोको अगाडि उहाँहरू चाहिँ चुक्नु हो, उहाँहरू सक्नु भएन। म त तपाईँको चाहिँ त्यो सङ्घीयता बोक्ने एमालेका नेताहरूसित काङ्ग्रेसका नेताहरूसित त म त चाहिँ लामो समय सँगसँगै छु नि। त्यसो भएर बाह्य ठुला राष्ट्रले चाहिँ भिटो लगाएपछि उहाँहरूको केही लागेन होइन। अब अहिले गएर तपाईँको चाहिँ सङ्घीयताले त आफ्नो चाहिँ स्वरूप त देखाइरहेको छ। सङ्घीयता यस्तो हुन्छ भन्ने कुरा राष्ट्रिय जनमोर्चा मात्रै एउटा पार्टी हो जसले नेपालको समृद्धि होइन, नेपालको विकास होइन, यसले नेपालको विनाश गर्छ। सङ्घीयता भनेको त छरिएर रहेका राज्यलाई एक ठाउँ बनाउन हो नि। उहिले पृथ्वीनारायण शाहले चाहिँ छरिएर रहेका 2200-2400 राज्यलाई एक ठाउँ बनाइसकेपछि अब त्यसलाई धानेर त्यसलाई अडाएर खान नसकेर तपाईँको चाहिँ नि सङ्घीयतामा लए। तत्कालीन काङ्ग्रेस एमालेका नेताहरूसित त 62-63 सालको आन्दोलनमा मधेसवादीका साथीहरूसित आन्दोलनमा म त दैनिक रूपमा सँगसँगै छु नि त। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ शक्ति राष्ट्रले भिटो लाउँदाखेरि चाहिँ हुन्न भन्न सक्नु भएन। अहिले लाइचु मया विचारै नगरी भन्ने भएको छ। विचारै भनेको त म चाहिँ जो हामीले जुन देख्छौँ नि बाहिर नेपालको स्थिति त्यस्तो होइन नि। यहाँ त रस खानी कोछ लर्खराउने डाइना भन्छ नि गाउँहरूमा। त्यसो भएको हुनाले रस खाने कोछ लर्खराउने डाइना भनेको अब रस एउटाले खान्छ, अरू तपाईँको चाहिँ छिड्की हान्छन्, वरिपरि घुम्छन् स्वार्थका कारणले। त्यस कारण तपाईँको चाहिँ नि अब त्यति बेलै यो एमालेका जिम्मेवार नेताहरूसित काङ्ग्रेसका साथीहरूसित 62-63 सालको आन्दोलनमा त गिरिजाबाबुसँग म एउटै मञ्चमा चाहिँ बोलेँ त, महिनौ दिन हुन्। त्यो 62-63को आन्दोलनमा तपाईँ चाहिँ त्यो प्रतिगमनको विरुद्धमा तपाईँ चाहिँ नि पछियाड मिसिएका हुन् काङ्ग्रेसका अरू साथीहरू। त्यसको चाहिँ जिद्दी गरेकै गिर्जाले, त्यो सेरे गिर्जालाई जान्छ त्यो 62-63को प्रतिगमनको विरुद्धमा तपाईँ चाहिँ मुलुकलाई लैजानमा, बुझ्नु भएन। त्यस कारणले अब एमाले तत्कालीन एमाले आदि सचियो कमर सचियो भनेको थियो त। त्यसो भएको हुनाले अहिले के भयो भन्नुहोस् त, कमसेकम एकात्मक प्रणाली हुँदा र चन्द्र शमशेरले बनाइदिएको सिंहदरबारमा मात्रै मन्त्रीहरूको किनबेच हुन्थ्यो। त्यहाँ के अरे सांसदहरू मन्त्रीहरूको व्यापार त्यहाँ एक ठाउँ हुन्थ्यो। नेपाली जनता त्यहीमा देख्न पाउँथ्यो। सिंहदरबारमा मात्रै देख्न मात्र सिंहदरबारमा मात्रै। त्यहाँ सिंहदरबारभित्र हुने चाहिँ भ्रष्टाचार बेठिती र त्यहाँ तपाईँको चाहिँ नि राष्ट्र र जनतालाई केन्द्रमा राखेर होइन, आफ्नो पद, आफ्नो कुर्सी, आफ्नो गुट त्यसलाई केन्द्रमा राखेर जुन खालको चाहिँ नाङ्गो नाच चाहिँ अब चन्द्र शमशेरले बनाइदिएको सिंहदरबारभित्र हुन्थ्यो। अहिले त त्यस्तो नाङ्गो नाच त म चाहिँ 8 ठाउँमा नेपाली जनताले देख्नु परेको छ। 8 ठाउँमा मन्त्रीहरूको व्यापार देख्नु परेको छ। 8 ठाउँ पार्टी बदलेको, पार्टी फेरेको, 8 ठाउँमा चाहिँ अर्बौँ करोडौँ रुपियाँ चाहिँ नि अनावश्यक तपाईँको चाहिँ नि बेहोर्नु परेको छ नेपाली जनताको ढाड भाँचेर। कोरोनाको यस्तो हाहाकार छ। मैले नै फागुनको तेस्रो हप्तामा लागेको पहिलो खोप अब 3 महिनापछि लाउनुपर्छ अर्को भनेको थियो। मलाई अहिले मै त खोपबाट वञ्चित मैले पाएकै छैन कता। अब बरु के गर्नु परेको छ भने नेपाली जनतालाई कोरोनाले यस्तो चाहिँ अब लल्लै बिल्लै पारिराखेको बेलामा ती 8वटा ठाउँमा बस्ने तपाईँको चाहिँ नि मन्त्रीहरू, सांसदहरू, अब ती त्यहाँका प्रमुखहरू, उनीहरूको सेवा सुविधाको लागि नेपाली जनताले बजेट छुटाउनु परेको छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चामा एउटा त्यस्तो पार्टी हो जसले तपाईँको चाहिँ नेपालमा एकात्मक राज्यको चाहिँ विकल्प सङ्घात्मक राज्य हुँदै होइन। यो चाहिँ बाह्य शक्तिले जुन लाद्यो अन्तरिम संविधानमा सङ्घीयता राखेको छ। हेर्नुहोस्, संविधान सभाको चाहिँ चुनावै हुन बाँकी छ, संविधान सभाको गठन हुनै बाँकी छ। हेर्नु त ट्याक्टिस संविधान सभामा छलफल हुनु पर्दैन। नेपाली जनताले एजेन्डा पहिल्यै सेटिङ गरे
अन्तरिम संविधान हेर्नुहुन्छ म मुलुकलाई सङ्घीय प्रदेशमा लगेको सङ्घीयमा लानुपर्छ सङ्घीयतामा त्यो प्रणाली जस्तो कुरामा कमसेकम देखाउन भए पनि नेपाली जनताले चुनेका जनप्रतिनिधिबाट मेची महाकाली तराई हिमालबाट आएका जनप्रतिनिधिलाई यो मुलुकलाई चाहिँ कुन प्रणाली ठिक हुन्छ आर्थिक रूपले भौगोलिक रूपले यहाँको क्षमताको रूपले नेपाली जनताको चेतनाको हिसाबले त्यो संविधान सभा गठन भएपछि त्यसका अरू एजेन्डा संविधान सभा बनेपछि हुनुपर्ने संविधान सभाको चुनाव नहुँदै संविधान सभाको बैठक नबस्दै तपाईँको चाहिँ अन्तरिम संविधानमा तपाईँको चाहिँ नि सङ्घीयता घुसाइहाल्यो नि त हेर्नु तपाईँ अन्तरिम संविधानमा त्यसको परिणाम तपाईँको चाहिँ नि अहिले मुलुकले भोगिरहेको छ अब व्यक्तिगत रूपमा अब केबी ओलीजी अथवा अरू पार्टीका मान्छे के छन् कसो छन् त्यो आफ्नो ठाउँमा होला उहाँले नि कतै कतै सार्वजनिक रूपले यो सङ्घीयता यो मुलुकलाई भारी हुन्छ काभ्रेको एउटै सभामा भन्नुभएको थियो होइन ओलीजीले अब चाहिँ बाख्रा टाउका चाहिँ भैँसियो सिङ भनेको त्यही हो उहाँले हेर्नु सङ्घीयतालाई सङ्घीयता भने हो तर तपाईँको चाहिँ नि अब राष्ट्र र मुलुकको तपाईँ हितमा काम गर्न त आफ्नो त बलिदान दिनुपर्छ नि आफूलाई आफ्नो कुर्ची आफ्नो गुट स्वार्थ आफ्नो वरिपरि घुम्नेहरूको स्वार्थ राष्ट्रको स्वार्थलाई तपाईँ चाहिँ नि केन्द्रमा राखेर काम गर्दा न हो त्यो कुरा नत्र तपाईँ चाहिँ सङ्घीयतासित सहमत नहुनेलाई सुनाउन त्यस्तो कुरा गर्ने अनि सङ्घीयता बोक्नुपर्छ भनेर शक्ति राष्ट्रले भिडो लाउँदाखेरि स्वीकार गर्ने त्यसको के औचित्य हुन्छ कसैको पनि कथम ओलीजीले चित्रबहादुर दाइ म यो सङ्घीयताको बारेमा पुनर्विचार गर्ने अवस्थामा प्रवेश गरेँ तपाईँले मलाई सहयोग गर्नु पर्यो तपाईँ किन चाहिँ यो काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने कसरतमा लाग्नु भएको छ किन सहयोगी जस्तो देखिनु भएको छ भनेर प्रस्ताव गर्नुभयो भने के गर्नुहुन्छ त होइन उहाँले प्रस्ताव गर्नुभयो भित्रभित्र सबै कुरा तपाईँलाई मन गर्दिनँ अहिले प्रस्ताव गर्नुभएको होइन त्यस कारणले उहाँले के प्रस्ताव राख्नुहुन्छ भन्ने कुरा त होइन नि अब उहाँसित त मेरो त लामो समयसम्म व्यक्तिगत सम्बन्ध छ इन्टिमेसी नै छ भन्नु न व्यक्तिगत रूपमा तर राजनीतिक रूपले हो नि हाम्रो तपाईँ चाहिँ सम्बन्ध निर्धारण गर्ने त अहिले तपाईँ चाहिँ 72 संविधानलाई यस्तो च्याचुत पार्नु होला भन्ने थियो तपाईँ हामीलाई ल भन्नु विधिमा नै चलेको छ यो टिभी पनि संसद तपाईँ चाहिँ दुवैचोटि भत्काउने अनि जम्मै भएभरिका चाहिँ नेपालीका समस्या तपाईँ चाहिँ अदालतमा लगाएर थुपाएर हेर्नु त अहिले अहिले त जम्मैले नेपाली जनताले मुख चाहिँ अब संसदतिर होइन आफूले चुनेका जनप्रतिनिधिहरू तपाईँ चाहिँ माह लाएर चाहिँ गाउँमा बसेका छन् अब यहाँ संसद बन्द एकचोटि हो र भत्काएको पहिलोचोटि भत्काउन बित्तिकै तपाईँको चाहिँ नि हामीले तुरुन्तै उहाँलाई दिएको चाहिँ समर्थन फिर्ता गऱ्यौँ नि त हामीले अझ दोस्रोचोटि पनि उहाँले चाहिँ भत्काउनै लाग्नुभयो त्यसो भएको हुनाले अब हाम्रो एजेन्डालाई कसैले चाहिँ समर्थन गर्छ भने त तैँले गर्न पाउन्न भन्ने कुरा होइन त्यो त सङ्घीयता खारेज गर्नुपर्छ भन्ने त अब त नेपाली जनताको एजेन्डा बनिसक्यो नि कसरी धान्नु अन्ततोगत के यो विधा हुन्छ सङ्घीयता भन्ने चिज होइन सङ्घीयता जनताले विधा गर्दैनन् भने सङ्घीयताकै आवरणमा नेपाल नेपालीको रहन्न यो मैले आज भनेको कुरा होइन नोट गर्नुहोस् रहन्न नेपालीको नेपाल रहँदैन सङ्घीयता खारेज सङ्घीयताकै आवरणमा तपाईँको चाहिँ त्यसैको तपाईँको चाहिँ आवरणमा चाहिँ यहाँ के पहिलो कुरा त तपाईँको चाहिँ नि जातीय प्रदेशको लागि चाहिँ युरोपियनहरूले कति खुरी खेले यहाँ ल भन्नुहोस् संविधान सभाभित्रै उनीहरूको कति चाहिँ दबाब भयो कस्तो किसिमको चाहिँ दबाब भयो त्यहाँ चाहिँ नि अब जनजातिमाथि महिलामाथि दलितमाथि संविधान बन्ने बेलैमा त नेपाली जनताले तपाईँको चाहिँ त्यो दबावको कारणले र तपाईँको चाहिँ नि अब जातीय राज्यको तपाईँको चाहिँ नि अब एजेन्डा बोकेर हिँड्नेलाई नि पछाडि सर्नु पऱ्यो चितवनलाई समेत 3टा टुक्रा पारेको थियो 3टा प्रदेश परेको थियो चितवन समेत हेर्नु त यस्तो लाजो मर्नु त्यो नेपाली त्यो टुलु टुलु हेरेर बस्नुपर्ने अवस्थामा प्रवेश गरेको यो कस्तो खालको परिवर्तनलाई हामीले स्थान दियौँ जसलाई हामीले अगुवा बनाइराखेका हुन्छौँ तपाईँको चाहिँ उनीहरूको राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने प्रवृत्ति हो बदल्नु भएन कुरा त हो नि
तपाईँलाई यहाँ चाबेल यताउति कता बस्नुहुन्छ, तपाईँको चाहिँ जनता लाग्छन्, अब तपाईँले बदमासी गरिदिनुहुन्छ। तपाईँले चाहिँ चाबेलका जनता र तपाईँ नेपाली जनता, नेपाल राष्ट्रको स्वार्थलाई ध्यानमा राख्नुहुन्न। तपाईँको आफ्नो कुर्सी, आफ्नो गुट, आफ्नो स्वार्थलाई तपाईँले चाहिँ केन्द्रमा राख्नुहुन्छ भने के गर्ने तपाईँको पछि लाउनुले? तैपनि विरोध गर्दै आएका छन्। यो 70 वर्षको अवधिमा तपाईँ चाहिँ हामीले निरङ्कुश राजतन्त्र हटाएको, संवैधानिक राजतन्त्र हटाएको, गणतन्त्र प्राप्त गरेको होइन। संविधान 72 को संविधान पहिलेका 5-6वटा संविधानभन्दा यो धेरै प्रगतिशील छ, धेरै राम्रो छ। यो संविधानभित्रका कैयौँ एजेन्डा हाम्रो विमति छ। खास गरेर सङ्घीयता चाहिँ हुँदैन भनेर राष्ट्रिय जनमोर्चाले भन्दा हाम्रो त काठमाडौँमा त नाकै काटे त दिल्ली बजारमा। अझ त्यसमा पनि जातीय राज्यको लागि कति यहाँ चाहिँ पश्चिमाहरूले कति कसरत गरे, कति सङ्घर्ष गरे भन्नुहोस् त। अनि क्षेत्रीय राज्य यति सानो मुलुकमा, यति सानो मुलुक जसका तपाईँको चाहिँ नि अब युवा वर्ग 70-80 लाख तपाईँको चाहिँ अरबको खाडीमा विदेशमा घुम्छन्। यहाँ तपाईँको चाहिँ जनतालाई दिनु भनेको तपाईँको चाहिँ सजाय बाहेक केही छैन, दुःख र हन्डर बाहेक केही छैन, अभाव बाहेक केही छैन। यस्तो देशले तपाईँको चाहिँ सङ्घीयता बोक्छ। जापानले किन बोकेन? अमेरिकाले जापानलाई सङ्घीयतामा लान ठुलो कोसिस गरेको थियो। इन्डोनेसियालाई चाहिँ उमा लान चाहिँ जगत साम्राज्यवादले तपाईँको चाहिँ भगीरथ परेन। जापानले पनि मानेन, इन्डोनेसियाले मानेन। आज चीनले जुन प्रगति गरेर देख्नुहुन्छ, फ्रान्सले गरेर देख्नुहुन्छ, बेलायत त्यस्तै गरेर तपाईँको चाहिँ नि जापानै भन्नु न, ती सङ्घीय प्रणाली हुन्थ्यो। सङ्घीय प्रणालीमा जान त तपाईँको चाहिँ त्यो देशको एउटा आवश्यकताले लैजाने हो। छरिएर रहेका राज्यहरूलाई एक ठाउँ बनाउनु। त्यहाँको भूगोल कस्तो छ, त्यहाँको जनसङ्ख्याको चेतना के छ, त्यहाँ सामाजिक परिपाटी के छ, त्यो देशको नगए के हुन्छ, जाँदा के हुन्छ भन्ने कुरा त जान नपर्ने देश जुन जुन गए तिन त धोक त भयो त। के प्रयोजनका लागि सङ्घीयता यहाँ ल्याइयो भन्ने ठान्नुहुन्छ? यसलाई तपाईँको कमजोर पार्ने तपाईँको चाहिँ अहिले कति कमजोर छ। नेपाली जनताले तपाईँको चाहिँ सिंहदरबार मात्रै तपाईँको चाहिँ सांसदहरूको चाहिँ अब व्यापार, मन्त्रीहरूको व्यापार गरेको देखेको हो त अहिलेसम्म। मैले त पहिले भने नि त, यहाँ त 70 के अरे 2007 सालपछि त यहाँ त धेरै पार्टी बने, सरकार बने, सांसद बने। पञ्चायतकालमा 30 वर्ष पनि त्यही संविधान संसद सिंहदरबारभित्रै खेल देखियो हामीले खेल होइन। त्यसपछि तपाईँको चाहिँ नि पञ्चायती व्यवस्था गएपछि जुन बहुदलीय व्यवस्था आयो 46 सालपछि, अनि हामीले त्यहाँभित्रका चाहिँ सबै चाहिँ अब सांसदहरूको खरिद बिक्री, पार्टीहरूको तपाईँको चाहिँ नि चरित्र त उदा त्यही एक ठाउँ देखेको थियौँ नि। अहिले त तपाईँ उता धनगढी हेर्नुहोस्, उता सुर्खेत हेर्नुहोस्, पार्लिमेन्ट एक ठाउँ हो र। नेपाल जस्तो गरिब देशलाई जसका तपाईँको चाहिँ नि काम गर्ने चाहिँ नि 60-70 लाख 80 लाख तपाईँको चाहिँ मेन पावर ती सब विदेशमा चाहिँ गइरहेका छन्। त्यस्तो देशमा तपाईँको चाहिँ नि एउटा पार्लिमेन्ट तपाईँको धनगढी, एउटा सुर्खेत, एउटा पोखरा, एउटा हेटौँडा हेर्नु न, अर्को विराटनगर। अनि ती सांसदहरू अब प्रदेशमा 7वटा चाहिँ उ छ मन्त्रालय, आवश्यक भएको हुनाले ती मन्त्रालय समेत टुक्र्याएर आफ्नो पार्टीका चाहिँ आफ्नो पार्टीलाई तपाईँको चाहिँ बलियो बनाउन, आफ्नो कुर्सी जोगाउन ती प्रदेशका मन्त्रालय समेत टुक्र्याएर तपाईँको चाहिँ मन्त्रीहरू सङ्ख्या भन्नु त सक्छ नेपाल राष्ट्रले धान्न, नेपाली जनताले धान्न। अधिकार तल्लो तहसम्म लगेको सिंहदरबारको अधिकार प्रदेश सरकारलाई दिएको केन्द्रले मात्रै हेर्दाखेरि स्थानीय तहमा विकास भएन, अर्थात् प्रदेश तहमा विकास भएन, क्षेत्रीय स्तरमा विकास भएन, त्यसकारण गरे भन्छन् नि त। होइन, यहाँका शासकहरूलाई, यहाँका नेपाली जनताको चाहिँ नि अब अगुवाई गर्नेहरूको चेतनामा प्रवृत्तिमा परिवर्तन नभएर हो। त्यति ठुलो देश तपाईँको चाहिँ चिनमा तपाईँ किन गएन स्थानीय निकायमा अधिकार? त्यहाँ तपाईँको चाहिँ कुनै जातिको बहुल्यता छ एक ठाउँ भने त्यहाँ चाहिँ जातीय प्रदेश पनि दिन्छ। चाइना त्यो व्यवस्था छ हेर्नु। जापानमा तलैसम्म त्यहाँ स्थानीय निकायको कति अधिकार छ भन्नुहोस् त। त्यो त भन्नलाई गरेको कुरा हो नि। अहिले तपाईँको चाहिँ नि जुन प्रदेशमा जुन खर्च छ नि, त्यो प्रदेशको त्यो खर्च तपाईँले चाहिँ नगरपालिकालाई दिन मिल्दैन, अधिकारहरू त्यहाँ दिन मिल्दैन, गाउँपालिकालाई दिन मिल्दैन।
त्यो प्रदेशमा हुने त्यहाँका मन्त्रीहरू, त्यहाँका चाहिँ प्रदेश प्रमुखहरू, त्यहाँका सांसदहरू, त्यहाँका कर्मचारीहरूलाई त्यो दिने सबै खर्च तपाईँ नगरपालिकालाई किन नदिने? त्यही भित्र नगरपालिका छ। म तपाईँको चाहिँ नि अब गएको थिएँ कहाँ भने बुटोल गएको थिएँ एक दिन। मैले चाहिँ बुटोल नगरपालिकातिर जानु होइन भैरवा गएको थिएँ। भैरवा म जताउन गएको थिएँ एउटा चाहिँ डाक्टर साहबसँग, नाम नलिउँ। अब मैले चाहिँ मलाई जताउने क्यार्नी गर्नुभयो अनि त्यहाँबाट चाहिँ मैले 1000 रुपियाँ उहाँलाई पहिले काउन्टरमा त्यहाँ जम्मा गरेको थिएँ। पछि मलाई जताएर क्याएर भिडियो सबै गरेपछि मैले त्यो उहाँलाई दिएको चाहिँ 1000 रुपियाँ समेत र मेरो रिपोर्ट समेत त्यसै उनेर मेरो 1000 समेत त्यसै उनेर फिर्ता दिनुभयो। मैले भने मैले त त्यो काउन्टरमा तपाईँलाई बुझाएको तपाईँको यो फी हो, किन फेरि फिर्ता गर्नुभएछ? तपाईँले त मेरो रिपोर्टमा मागे। मैले भनेपछि उहाँले के भन्नुभयो भने यो क्लिनिकलाई मैले चाहिँ प्रदेश र नगरपालिकालाई 13,000 तिर्छु कर। त्यसो हुनाले प्रदेशलाई अलग्गै नगरपालिकालाई अलग्गै नगरपालिकालाई अलग्गै। हेर्नु न जनतालाई धुतीको त्यो चाहिँ कि त्यो प्रदेशले लिने मात्र लिनुपर्छ कि नगरपालिकाले मात्र लिनुपर्छ? शोषण गर्ने एउटा शोषण गर्ने। हेर्नु त्यो त हतियार। अलग स्थापित डक्टर तपाईँ चाहिँ चान्ने चुन्ने होइन। उहाँले समेत चाहिँ नि यो जुन हामीले पीडा भोगेका छौँ, नेपाली जनताले पीडा जुन भोगेका छौँ, सङ्घीयताको पीडा, यसको बारेमा तपाईँले आवाज उठाउने मान्छे हो। मैले चाहिँ नि अब अरूसँग नै लिउँला, तपाईँको फी मैले फिर्ता गरिदिएँ भन्नुभयो उहाँलाई। हेर्नु न, अब त्यस्तो चाहिँ मध्यम वर्ग भन्नुपर्छ नि उहाँलाई त। बिरामी आउँछन्, जाँच हुन्छ, पैसा हुन्छ, उहाँलाई त त्यस्तो पीडा भएपछि अरू ती साधारण चाहिँ मान्छेहरूलाई, साना व्यापारीहरू, साना उद्योगपतिहरूको अभिगत के होला? प्रदेशले नि तपाईँको चाहिँ गराएछ, चाहियो नि त कर। प्रदेशले लाग्छ एकातिर ढाड भाँच्छ, अर्कोतिर स्थानीय नगरपालिका भए नगरपालिका, नगरपालिका नभए गाउँपालिका दिन्छ। अब त्यहीँ प्रदेश छ, त्यहीँ त्यसैसित तपाईँको छ नगरपालिका छ। त्यो जनता त सबै त्यहीँभित्र छ नि त, नगरपालिकाभित्र। त्यो प्रदेशमा लाग्ने त्यो अरबौँ करोडौँ खर्च त्यो नगरपालिकाले चाहिँ गर्न सक्दैन। त्यो प्रदेशमा बस्ने मान्छे छुट्टै तिनीहरू चाहिँ अवतारी हुन्। नेपाली जनताको गरिबी, नेपाली जनताको रोग व्याध यो सब छुमन्तर गराउनु त्यस्ता डाक्टरहरू छन् त्यहाँ प्रदेशमा। त्यहाँको खेती पनि के छ हेर्नु न। पार्टीले तपाईँको चाहिँ नि कारवाही गर्यो, हेर्नुहोस् है, पार्टीले यसो गरेर भन्यो तपाईँको चाहिँ नि त्यहीँ तपाईँको चाहिँ तिनै कारवाही गरे मान्छे फेरि तपाईँको चाहिँ नि मन्त्री बन्छन्, बनाउँछन्। मन्त्रीको व्यापार मैले भनेको त्यही। त्यो सबै चाहिँ स्थिति नेपाली जनताले देखेका छन् नि। त्यसो कारण हाम्रो भनाइ के हो भने एकात्म प्रणाली भने प्रदेश हुनसक्छ, तर प्रशासनिक इकाइ मात्रै गराउनुपर्छ, राजनीतिक होइन। होइन, प्रशासनिक इकाइ त्यो मध्यस्थता गर्ने नि। जस्तो चाहिँ जिल्लामा चाहिँ सिडिओले केन्द्र र तपाईँ चाहिँ जिल्लाको बिचमा समन्वय गर्छ त। केन्द्रका नीतिहरू तपाईँ जिल्लामा लान्छ, जिल्लाका समस्याहरू केन्द्रमा पठाउँछ। अहिले तपाईँले हेर्नुहोस् जिल्ला जिल्लामा सिडिओ पो सकिरहेछ नि तपाईँ। यो कोरोनाका बारेमा चाहिँ प्रदेशका मन्त्रीहरूले, त्यहाँका सांसदहरूले, त्यहाँका कर्मचारीहरूले नेपाली जनता दिएको चाहिँ सेवा सुविधा के हो मलाई बताउनु त। प्रदेशभित्र जति तपाईँ चाहिँ बेरोजगार मान्छे छन्, विदेशमा तपाईँ चाहिँ कोरोनाका कारणले तपाईँ चाहिँ खाली हात फर्केर आएका, तिनीहरूको बिजोग भएछ। किन कणेलले चाहिँ हात थापेर दुनियाँभरि जति चाहिँ त्यति लुला लङ्गडा बिरामी सबैलाई तपाईँ चाहिँ केही मद्दत गरेको छ। प्रदेशका मान्छेले, स्थानीय निकाय, नगरपालिका, गाउँपालिका मान्छेहरूले गरेर देख्नुहुन्छ तपाईँले। यो इन्द्रेणी चाहिँ दोहोरी गीत गाएर हेर्नुहोस् है, मान्छेलाई तपाईँको चाहिँ नि एउटा खुसी पारेर देश विदेशबाट तपाईँको चाहिँ कृष्ण कणेलले जति तपाईँको चाहिँ असहायलाई, दुःख पाएकालाई जुन मद्दत गरेको छ प्रदेशकाले, केन्द्रका सरकारले अनि स्थानीय सरकार भएकाले जनताले मत दिएर चाहिँ विश्वास गरेर पठाए त्यो गरे तपाईँले देख्नु भएको छ। सरकार हौँ भन्ने, सरकार हौँ भन्नेको हकीकत भन्नु त। अब अहिले तपाईँको चाहिँ नि पटक पटक एकपालि संसद विघटन गरेर भएन भनेर दोस्रो पटक पनि गएर अहिले रात दिन तपाईँको चाहिँ फलाएको के सरकार प्रमुख भन्ने चुनावमा जानुपर्छ। चुनाव त डराउने। ल हेर्नुहोस्, चुनावमा गएर आउने पनि त त्यस्तै मान्छे हुन्। अहिले हामीले जस्ता राष्ट्र प्रमुख बेहोरेका छौँ, सरकार प्रमुख बेहोरेका छौँ, आउने को हो? अब
बहुत इन्ट्रेस्टिङ कुरा। चुनाव भएर पनि आउने को हुन् र त्यही त हुन् नि। अब म तपाईँसँग नि विक्रम सम्वत 2014 सालदेखि वाम आन्दोलनमा लागि परेको मानिस तपाईँ, प्रारम्भमा शिक्षक, सादगी जीवन, तपाईँप्रति कसैको पनि विमति या तपाईँ उप घृणा छैन। राजनीतिमा तपाईँ जो प्रयत्न गरिरहनु भएको छ, कतिपय मानिसले भन्छन् चित्रबहादुर केसी यो उप प्रधानमन्त्री चाहिँ नखाइदिएको भए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो, खाइदिनु भयो र प्रश्न उठ्ने ठाउँ रह्यो पनि भन्दछन्। अब बताइदिनुहोस् त, जुन प्रतिनिधि सभा पुनःस्थापना तपाईँ भनिरहनु भएको छ, तपाईहरूको उद्देश्य त समाजवाद हुँदै साम्यवादसम्म पुग्नुपर्छ, अर्थात् वाम कम्युनिस्टहरूको राज्य सत्ता कायम भयो भने यो देश समृद्ध हुन सक्छ, नेपाली जनले सुख पाउँछन् भन्ने जो दृष्टिकोण राख्नुहुन्छ। त यो जुन संसदीय व्यवस्था यसो हेर्दाखेरि यो संसदीय प्रकृतिकै व्यवस्था हो, यो बाँच्नुपर्छ, बचाउनुपर्छ, यो संविधानको संरक्षण गर्नुपर्छ भनेर मरिहत्ते किन गरे तपाईँहरूले? मैले पहिले तपाईँको कुरा अघिल्लो कुराको जवाफ दिन्छु। त्यो चाहिँ सरकारमा नगएको भए हुन्थ्यो भनेर चाहिँ त्यो धारणा राख्दछन् मानिस। त्यो दुईतिरबाट आएछ कुरा। एउटा त तपाईँको चाहिँ नि हाम्रो संविधान हामीले बनाए बापत भारतले नाकाबन्दी गर्यो, हाम्रो त कसुर केही थिएन। तपाईँ हामीलाई थाहा छ, पहिले चाहिँ संविधान जारी गर्नुभन्दा पहिले संविधान जारी गर्न छेक्न किन आए भारतीय शासकहरू? किन आए भने त्यो संविधानमा तपाईँ चाहिँ भारतीयहरूलाई सजिलै उनीहरूले जुन किसिमले चाहिँ नागरिकता प्रदान गर्ने व्यवस्था गर्न राखेका थिए, जुन किसिमले तपाईँले उनीहरूले एक मधेस एक प्रदेश गराएर तराईलाई टुक्र्याएर भारतमा विलय गराउने उद्देश्य तपाईँ चाहिँ संविधानमा चढाउन खोजेका थिए, त्यो त त्यति बेलाका पार्टी नेताहरूले मानेनन्। हेर्नुहोस्, ओलीले मानेनन्, प्रचण्डले मानेनन्। अब तपाईँ चाहिँ त्यति बेला सुशील कोइरालाजी प्रधानमन्त्री, उहाँहरू त मान्नु भएन, छेक्न आएको कुरा त हो त। अलि पहिले तपाईँले यो सुझाव ल्याएर आवा विचार गर्दा अहिले त समय गइसक्यो, ढिलो भयो हो भनेर चित्त बुझाउनु पर्यो। त्यति बेलै तिनकै अगाडि उनले भने होइन जे पनि हुनसक्छ, उहाँ चोर औँला देखाएर गएको कि। हाम्रो कसुर के थियो? हाम्रो आफ्नो संविधान आफै बनाए बापत न हो हामीले नाकाबन्दी गरेको होइन। होइन, त्यो नाकाबन्दी एकचोटि हो र नेपालमा पटक पटक नाकाबन्दी हेर्नुहोस्, छिमेकीले त्यत्रो शक्तिशाली राष्ट्रले। त्यसो भएर हामीले हाम्रो संविधान बनाए बापत भारतले जसरी नाकाबन्दी गर्यो, त्यति बेलाको तपाईँको चाहिँ नि एमालेको सरकार थियो, तपाईँको चाहिँ नि त्यसमा माओवादी थियो तत्काल होइन। उहाँहरूको प्रस्ताव के आयो भने यसरी हामी बारम्बार छिमेकीबाट खास गरेर भारतीयहरूले हामीलाई चाहिँ पटक पटक पाइले पछि हाम्रो जो घाँटी पक्रिरहेका छन्, अब यसको चाहिँ सामना गर्नको लागि पनि हामीले पर्यो। त्यसो हुनाले तपाईँहरू चाहिँ सरकारमा सामेल भइदिनु पर्यो भनेको तपाईँको चाहिँ नि त्यो कुरा सुरु गरेको 4 महिनासम्म हाम्रो छलफल भयो। म त्यहाँ कमाउन कतिपय मान्छेहरूले भने अलि समयमा गएर मालदार मन्त्रालय नलिएर जुन सहकारी मन्त्रालयमा फुटेको पैसा छैन बजेट, त्यस्तो मन्त्रालय लिने तैँले भनेर हाम्रै साथीहरूले कतिपयले सुझाव राख्नुभयो। हेर्नुहोस् है, मालदार मन्त्रालय दुधालु अर्थात् हो त, त्यहाँ त कमाउन जाने न हो। तपाईँको सरकारमा बस्ने भने त विशुद्ध जनताको सेवा मात्र होइन भनेको त थाहा भयो। त्यसो भएको हुनाले हामीले धेरै कुरा गऱ्यौँ। पार्टीको तपाईँको चाहिँ आधिकारिक ठाउँमा पनि निर्णय भयो, पिबीमा निर्णय भयो, सेन्ट्रल कमिटीमा निर्णय भयो र त्यसपछि चाहिँ त्यो निर्णय गर्दा गर्दै हामीलाई समय पनि लाग्यो। जानी भए त 2051 सालदेखि राष्ट्रिय जनमोर्चा छ त संसदमा। त्यति बेलाका साथीहरूले अफर त आयो त चित्रबहादुरले सरकारमा आउनु पर्यो भनेर, पटक पटक आयो त। हामीले त्यस्तो त गरेनौँ नि। त्यति बेला चाहिँ तपाईँको चाहिँ नि हामीले सरकारमा जानुपर्छ भन्ने कुरा जुन सत्ताधारी साथीहरूले वाम साथीहरूले त्यो राख्नुभयो, ठिकै छ नि त, अब तपाईँहरूलाई मद्दत हुन्छ भने गइदिउँ भनेर हामी त्यहाँ गयौँ। त्यो पनि पार्टीले निर्णय गरेर मलाई पठायो। त्यसो भएको हुनाले अब त्यहाँ नगएर अब त्यहाँ जनतालाई अरू कुरा के हो भन्दाखेरि तपाईँ चाहिँ सरकारमा जाने भनेको त कमाउनु हो, लुट्न हो।
भ्रष्टाचार गर्न हो। त निरन्तर त्यो त्यही चलिआएको चलिआएको। त्यस कारणले चाहिँ अब सरकारभन्दा बाहिर बस्दाखेरि लुट्नेहरूको विरोध गर्ने, लुटमा सामेल नहुने, यो मान्छेले चाहिँ नि बिगार्यो आफ्नो चाहिँ क्यारियर भन्ने त्यो दुःखले, त्यो चिन्ताले नै हो एक थरीले। अर्को थरीले तपाईँ चाहिँ तत्कालीन एमाले र चाहिँ माओवादीलाई मद्दत गर्न गयो यसले। अझ बढी विरोध त त्यति बेला म सरकारमा गयो बेला त काङ्ग्रेसबाट आएको थियो। काङ्ग्रेसका साथीहरूबाट केहीजी जति बिग्रियो नि हामी जो बिग्रिएको थियौँ तिमी किन बिग्रिएको भन्दै थिए कहीँ हाँसो गरेर। त्यसो भएको हुनाले विधिवत रूपमा पार्टीमै तपाईँ चाहिँ निर्णय गरेर छलफल गरेर सहयोग गर्नु गएको। त्यहाँभित्र बसेपछि पनि मैले त देखेँ नि, पार्टीले एउटा अनुभव त गर्यो नि। सहकारी मन्त्रालय दिएको सहकारीको हालत के रहेछ मलाई त थाहा भइहाल्यो नि अर्को दिनदेखि। त्यहाँ पनि माल त लिएर आउँथे होला, किन नआउने नि तपाईँ चाहिँ यत्तिकै लुणो मन्त्रालयमा जहाँ सहकारीको नामबाट सहकारीको चाहिँ फटाहरूले ठगेको पैसा तपाईँ चाहिँ बर्मा लुट छ, बर्मा लुट छ त सहकारीमा। अहिले पनि 25 अरबभन्दा बढी तपाईँ चाहिँ नेपाली पैसा, नेपाली जनताको पैसा ठगिएको छ। कैयौँ मान्छेले आत्महत्या गरेका छन्। आफ्नो बुढ्यौली चाहिँ छोरा बुहारीबाट बुढ्यौली लिएर तपाईँ चाहिँ ब्याङ्कमा राखेको ती सहकारीका छट्टुहरू, सहकारीका माफियाहरू तपाईँलाई यति ब्याज आउँछ नि बा आमा भनेर चाहिँ पैसा लए, त्यो पैसा खाए उनले। अनि सहकारी आफ्नो अनुकूलको छ। हेर्नुहोस् है, सहकारी बिल्कुल बेठीको भन्ने कुरा होइन। समाजवादको तपाईँ चाहिँ आधारभूत सिद्धान्त हो सहकारी आन्दोलन। हेर्नुहोस्, तर नेपालको सन्दर्भमा त के हो भन्दाखेरि सहकारी भनेको ब्याङ्किङ कारोबार, ब्याङ्कको कारोबार। ब्याङ्कबाट पैसा झिकेर ल्याएर सहकारी राखेर चर्को ब्याज हेर्नुहोस्, सहकारी नै हो त्यो त। त्यो सहकारीले किसानको क्षेत्रमा के गरेछ, उद्योगको क्षेत्रमा के तपाईँले देख्नु भएको छ, ब्याङ्किङ कारोबार हो नि। फेरि अब त्यो सहकारी आन्दोलन चलाउनु त कतिपय सांसदहरू, मन्त्री भएका मान्छेहरू त्यो सहकारीको ऐन पनि तिनीहरूले बनाउनु। त्यहाँ हेर्नुहोस्, त्यो ऐन बनाउन मैले चाहिँ 9 महिना यति कोसिस गरेँ, त्यो ऐन बनाएर पनि मैले त्यहाँ दर्ता गराएको छु। त्यो त म पास गर्न दिँदैन, त्यो पास गर्न दिएनन् नि। अनि काले मिलेर खाउँ भाले अर्को खालेले गरे सबै। सहकारीवाला मन्त्री म यहीँ छु। यहाँ चाहिँ सहकारीको नाममा नेपाली जनताको रगत पसिना पौडी खेलेका फटाहरू सहकारीका माफियाहरूले मलाई उद्घाटन गरिदिनु जानु पर्यो साधारण सभामा भने मलाई मैले तिम्रो फाइल हेरौँ त। मलाई मद्दत कसरी भयो भने म त नयाँ मान्छे थिएँ, बाहिरतिर प्रशासनको कुरा त थाहा थिएन। केही राम्रा साथीहरू पनि मैले सल्लाहकार लड्थेँ त्यहाँ साथमा। त्यहाँ मन्त्रालयभित्र पनि केही राम्रा मान्छे त रहेछन्, भेटाएँ मैले। त्यहाँ मन्त्रालयका मान्छेले के दियो भने सहकारीभित्र ठुलो लुट छ। तपाईँलाई चाहिँ यहाँ सहकारीको नामबाट नेपाली जनताको रगतमा पौडी खेलेका सहकारीका माफियाहरूले तपाईँलाई आफ्नो सहकारीमा लगेर साधारण सभामा प्रमुख अतिथि बनाउँछन्। तपाईँ त त्यहाँ अब त्यहाँ चाहिँ अब पोजिटिभको कुरा गरेर सन्देश दिनु पऱ्यो। तपाईँलाई लगेर त्यहाँ उभ्याएर यिनीहरूले नेपाली जनतालाई सहकारीका नामबाट चर्को ब्याज खाएर त्यो ऋण ल्याएका घरखेत गरेकाहरूले तपाईँलाई उभ्याएर लगेर चाहिँ आफू चोखाउन खोज्छन्, तपाईँ झुकिनुहुन्न। त्यहाँ सबैको रेकर्ड छ। यहाँ त हेर्नुहोस् है, सबैको रेकर्ड छ। त्यो रेकर्ड हेरेर यहाँ जान हुन्छ र यहाँ जान हुन्न भन्ने चाहिँ कुरा छुट्याएर मात्रै तपाईँ त्यहाँ जानुपर्छ भन्ने कुरा भयो। यतिसम्म भयो कि चाहिँ म जान इन्कार गरेँ सहकारीमा, त्यति बेलाको तत्कालीन सभामुखलाई लगेर उद्घाटन गर्न। तपाईँ चाहिँ जानु भएन? म मानिनँ। राष्ट्रपतिलाई लगाए, प्रधानमन्त्रीलाई आह्वान गरेँ। प्रधानमन्त्रीले मलाई भन्नुभयो तपाईँ सरकारवाला सहकारी मन्त्री यहीँ हुनुहुन्छ दाइ काठमाडौँमै, तपाईँ जानु पऱ्यो त्यहाँ भनेपछि मैले त्यो सहकारी लुटकारी हो त्यो, त्यहाँ जान्न मैले त्यो म बदनाम हुन्न त्यहाँ गएर भने। 3 चोटि चाहिँ तत्कालीन प्रधानमन्त्री यहाँ ओलीजी हुनुहुन्छ, उहाँले सुन्नु होला। मलाई 3 चोटि लगे सहकारीका चाहिँ सांसदहरू, मन्त्रीहरू, सहकारीका माफियाहरूले मलाई बालुवाटारमा। यसले हामीले भन्यो मानेन, यसले सहकारी बुझेन भनेर तपाईँ चाहिँ सहकारीको नामबाट तपाईँ चाहिँ फट्याइ गरेर खाइरहेकाहरूले एक पटक होइन त म 3 पटक बालुवाटार प्रधानमन्त्री आडलाई उभ्याए मलाई। सांसदहरू पनि छन्, मन्त्रीहरू पनि छन्। यसलाई सहकारी उनीहरूले मलाई बुझाउन नसकेका। त्यो भनेको के हो भन्दाखेरि सहकारीको माध्यमबाट जुन ब्याङ्किङ कारोबार गरेर तपाईँ चाहिँ त्यो सहकारीको ऋण ल्याउन आउनेको जाय जेथा जुन चाहिँ सिद्ध्याउने चाहिँ सहकारीका चाहिँ माफियाहरू हुन्। अहिले पनि छन् त त्यो जीवितै, अहिले पनि सुनिरहेको छन् त्यसले यो कुरा।
कतिपय सहकारी राम्रा छन्, जुन सहकारी राम्रा छन्, मन्त्रालयमा राम्रो रेकर्ड छ, तिनीहरू कहाँ त म काठमाडौँ बाहिरका सहकारी पनि पुगेँ त म दौडधुप गरेँ। जुन सहकारी यहीँ दैलैमा छन् काठमाडौँ, मेरो मन्त्रालयबाट चाहिँ 10 मिनट पनि लाग्दैन त्यहाँ जान, हिँडेर गए पनि ती सहकारीमा म गइनँ, मानिनँ, म त्यो हेरेँ। त्यति मात्रै होइन, जुन मान्छेहरू तपाईँ चाहिँ सहकारीमा पहिलेदेखि बसेर दर्ता गर्दाखेरि सहकारी दर्ता गरिदिँदाखेरि पैसा खाइदिनु। मेरै आफ्ना नजिकका मान्छेले भने त्यहाँ तपाईँलाई सहकारीमा मद्दत गर्ने चाहिँ मेरो एकजना साथी छ, उनको सहयोग लिएर तपाईँले चाहिँ काम गर्नुहोला भनेर मेरो आफ्नै मान्छेले मलाई फोन गरे। त्यहाँ जाने बित्तिकै त त्यही मान्छेका विरुद्धमा तपाईँ चाहिँ त्यहाँ ठुलो सङ्ख्यामा कर्मचारी विरुद्ध रहेछ, मेरो बदमासी गर्ने मान्छे। ल भन्नु न, त्यहाँ गएर तपाईँ त्यहाँ बच्नै गाह्रो पर्छ। बेइमानी निरन्तर जारी छ, त्यो मोनिटरिङ गर्ने, त्यो हेरचाह गर्ने कहीँ त्यस्तो छैन, संयन्त्र केही छैन। त्यति मात्रै होइन, चाहिँ राष्ट्रिय सहकारी बोर्डको उपाध्यक्षलाई तपाईँ चाहिँ सुशीलजीले हटाउन नसकेको, बाबुरामजीले हटाउन नसकेको मैले हटाएँ। क्याबिनेटमा चाहिँ झगडै गरेर हटाएँ। त्यतिखेर मलाई प्रधानमन्त्रीले साथ दिनुभयो हटाउने कुरामा। मैले हटाएको 3 दिनका दिन ऊ फेरि पुनस्थापित त्यही भयो। फेरि त्यो मान्छे अहिले लैनचौरबाट आएको सिफारिसमा हेर्नुहोस्, राष्ट्रिय सहकारीमा उभाएर चाहिँ म अझै त्यसलाई हेर्नुहोस्। तपाईँले भित्रैदेखि नेपालको तपाईँ चाहिँ जम्मै भित्री नै कुरा खोल्दै जाने हो भने त यहाँ सुनिसक्नु छैन, गरिसक्नु छ। त्यस कारणले म सरकारमा गएर अझ तपाईँलाई भन्छु, सरकारमा म उपप्रधानमन्त्री हुनुभन्दा पहिले म त सांसद भएको तपाईँ चाहिँ एउटा होल टाइमरले जति चाहिँ वेज लिनुपर्ने हो पैसा, खाना खर्च, त्यति लिएर मलाई त संसद बनाएको न हो पार्टीले। हाम्रो पैसा त तपाईँ पार्टीले बुझ्छ, बुझेर होल टाइमरले तपाईँ चाहिँ कति पाउने हो काठमाडौँ बस्दाखेरि 20,000 25,000, त्यहाँभन्दा बढी होइन। उपप्रधानमन्त्री भएको मान्छेले मैले चाहिँ पार्टीबाट मलाई चाहिँ अहिले दिइराखेको सांसद हुँदाखेरि दिइराखेको पैसाले मलाई पुग्दैन भने मैले झगडा गरेँ बैठकमा। किनभने म उपप्रधानमन्त्री भएर चाहिँ घुस खाने भ्रष्टाचार गरेर मैले त कमाउने कुरो भएन। मन्त्री भएर गइसकेँ मलाई त खर्च बढी लाग्छ, मैले इज्जत धान्न सक्दिनँ। त्यसो हुँदा तपाईँ चाहिँ सांसद हुँदा मैले जति पार्टीलाई मैले मद्दत गर्थेँ लिएँ, मैले सक्दिनँ है भनेर साथीहरूसँग रोइ कल्लाइ गरेर पार्टीलाई समेत घाटा ला। म त क्याबिनेटमा गयो होला, अरू क्याबिनेटमा गयो होला, कति फाइदा गर्छन् आफूलाई पार्टीलाई भन्नु न। मैले पार्टीलाई चाहिँ दिनुपर्ने तपाईँ चाहिँ लेबी 10-8 हजार तपाईँ उपप्रधानमन्त्री भएको मान्छे तपाईँ चाहिँ पार्टीलाई नै धेरै मद्दत गर्न सकिनँ। झन् उपप्रधानमन्त्री भएर पार्टीलाई चाहिँ मद्दत झन् घटाउने घटाएँ नि, मैले रेकर्डै छ नि त। यो कुरा त हाम्रो साथीहरूले त सुने होइन नि त। त्यहाँ पार्टीभित्रै बहस हो। तपाईँले अझ झन् उपप्रधानमन्त्री भएर चाहिँ पार्टीलाई आउने लेबी समेत हटाउनु गर्नुहुन्छ के? तपाईँ एउटा होटेलमा गएर बस्नुहुन्छ, उपप्रधानमन्त्री आएको उहाँ तपाईँ चाहिँ असम्बन्धित मान्छे नि आएर लहरै लाएर तपाईँ चाहिँ खाइदिन्छन्। अनि यो मान्छेले खाएको मेरा मान्छेले खाएकोमा तिर्छु, भएन, झिक्नै पर्यो, सबैको तिर्नु पर्यो, परिहाल्यो नि। त्यहाँ चाहिँ उपप्रधानमन्त्रीको स्वागतमा हेर्न आएकाले खाएको एउटा ठुलै तपाईँ चाहिँ होटेल चलाएको एउटा मेरै जिल्लाको मान्छे, बाबुलुङ बजारै कुरा म नाम नलिउँ, म गएर एक रात बसेँ। मसँग 2टा गार्ड थिए सिपाहीहरू, एउटा हल्दार एउटा सिपाही, उपप्रधानमन्त्रीसित धेरै थिएनन्। मेरो साथी थिए सचिवसँग चाहिँ दुर्गा भन्ने, उनी सँगै जाने निधि सचिव। उनी चाहिँ त्यहाँ बजारमा गएछन् र भाइका डेरामा गएछन्। म र 2टा चाहिँ सिपाही परे, के पुलिसहरू परे, त्यहाँ बस्यौँ। अर्को दिने बिहान त्यो दिन बेलुका मेरो अलिक पेट गडबड भएको थियो। अनि त्यो चिनजानको मान्छे भएको हुनाले, त्यो होटेल मालिक चिनजानको मान्छे भएको हुनाले के खानुहुन्छ काका, यताउति माछा खानुहुन्न भन्यो। मेरो त पेट खडबड छ भाइ, एक बोटका चाहिँ लसुनको झोल बनाइदियो, मैले खाना तिम्रो केही खान्न, बासो खान आएको भने ती हाम्रो सुरक्षा गार्डलाई खान देऊ। अब मैले चाहिँ खाइन, सचिव चाहिँ उतै गएछ भाइ कहाँ भने बिहान उठेर के छ त्यहाँ तिम्रो काल कमाइ यताउति भनेपछि तपाईँ जस्ता मान्छे आएर के हुने हाम्रो। यदि अरू पार्टीका काङ्ग्रेसका, एमालेका, माओवादीका उपप्रधानमन्त्री यहाँ आउँथ्यो भने हिजो बिहानदेखि अहिलेसम्म मेरो 2 लाखको बिक्री हुन्थ्यो। मासुको उति व्यापार हुन्थ्यो, रक्सी
बियरको उत्तिर तपाईँ जस्तो मान्छे आएर के आएर बेलुकी चाहिँ 1 बोर्डको चाहिँ मैले बनाएको लसुनको झोल खानुभयो बोर्ड कहाँ त्यसको पैसा लिनु भएन। अब 2टा गार्ड बसेका तिनले पनि सादा चाहिँ दाल भात तरकारी खाए मासु नि तिनी खायो होला। अब यस्ता पाहुना आएपछि मेरो के उसले हाँसो गरेर भने त्यसो भएको हुनाले त्यहाँ सरकारमा चाहिँ जानै हुन्न भन्ने त हाम्रो कार्यनीति त होइन नि। अहिले हामीले चाहिँ संसदीय व्यवस्थाले नेपाली जनतालाई पार लाग्दैन त हामीले भन्दै आएछौँ नि सैद्धान्तिक रूपमा। तपाईँको यो सालाखाला नेपालीजनलाई यो स्पष्ट नै तपाईँले पारिदिनु भयो। हजुर। अब बताइदिनुहोस् त, मैले अघि एउटा प्रश्न थप गरेको थिएँ। यो जुन सिस्टम छ नि, यो संसदीय व्यवस्था भोलि चुनाव जितेर आउँदा पनि यिनै आउँछन्, यिनै जित्छन्, यिनै हार्छन्। जनताले त बेहोरेको त 30औं वर्ष यिनै मान्छे भइसके। अनि यो पुनर्स्थापना भएर तपाईँलाई लाभ के, जो यसको त छेदविच्छेद भएको छ, लाजमर्दो अवस्था भएको छ, यो बिग्रियोस् थप भत्कियोस् भन्ने चाहना राख्नुपर्ने, फेरि तपाईँ किन यो पुनर्स्थापना भएर अनि यसलाई चाहिँ बचाउनु पर्छ भनेर ज्यान फाल्न किन लाग्यो? राम्रो प्रश्न गर्नुभयो तपाईँ। नेपाली जनताले सोध्ने प्रश्न तपाईँले गर्नुभयो, ठिक कुरा गर्नुभयो। 15 सालमा चुनाव भयो होइन। 7 सालभन्दा आए त हामीसँग संसद थिएन, चुनाव पनि हुँदैन थियो। राणा खलकले जे गर्थे त्यसलाई चाहिँ हाम्रा बाबुबाजेले जे हजुर गरेर दास कमरा भएर खाए, कमाउने दया मायाले बसे होइन। गाउँघरमा चाहिँ मुख्य जिम्माले त म काम गराउँथे, हामीलाई धसाउँथे होइन। अब भनेपछि केन्द्रमा त सामन्ती परिवार थियो, राणाहरू खलक, त्यति त संसदको संसदै थाहा थिएन नेपाली जनतालाई। अब अहिले गएर तपाईँको चाहिँ नि अब 15 सालमा संसदीय व्यवस्था जुन थियो त्यो काङ्ग्रेसले 15 सालमा संसद काङ्ग्रेसको संसद राजा महेन्द्रले तपाईँ चाहिँ विघटन गरेर मन्त्रीमण्डल सबै चाहिँ जेल हालेर पार्टीमाथि प्रतिबन्ध लाग्दाखेरि म त्यति बेला काङ्ग्रेसको कुशासनको विरुद्धमा काठमाडौँमा विद्यार्थी आन्दोलनमा सामेल भएको हुनाले मलाई वारेन्ट थियो। म त्यति बेला लुकेर बसेको थिएँ। मैले 15 सालको पुस 17 साल पुस 1 गते म वारेन्टेड थिएँ। म बाहेक चाहिँ 2-4 वारेन्ट थिएँ। त्यति बेला चाहिँ काङ्ग्रेस सत्तामा गयो बेला त ऊ पनि मनमत थियो, महेन्द्रले यसरी खालन भन्ने पनि उसलाई थिएन हेर्नुहोस्। त्यस हुनाले उनीहरूको कुशासनको विरोधमा चाहिँ हामी विद्यार्थीहरूले सङ्घर्ष गरिरहेका थियौँ। पश्चिमाञ्चल विद्यार्थी सङ्गठन थियो, त्यसमा तपाईँको चाहिँ नि अब काङ्ग्रेसको हाइदवाई भएको हुनाले त हामीलाई त कम्युनिस्टको नामबाट सुन्न नचाहने, देख्न नचाहने, अझ बिबी त तपाईँको चाहिँ नि स्पेसल कम्युनिस्ट विरोधी विचार राख्नुहुन्थ्यो उहाँले हेर्नुहोस्। त्यसो भएको हुनाले अब त्यो संसद विघटन गरिसकेपछि देशमा के भयो भन्नुहोस् स्थिति। राजा महेन्द्रको निरङ्कुश शासन त बिहोर्नु त पर्यो त। हामी आफै तपाईँ चाहिँ झेलखान खानु पर्यो। हामी आफै मेरै अंश समेत 2 चोटि लिलाम भयो, लिलाम हुन खोज्यो, लिलाममा राख्यो। म आफै तपाईँको चाहिँ नि सरकारको बारेमा बोल्न चल्न नपाइने, राजाको तपाईँको चाहिँ नि स्तुति गाए बाहेक, पञ्चायतको आरती गरे बाहेक। त्यसो भएको हुनाले यो संसदीय व्यवस्थाले नेपाली जनताको यावत समस्या समाधान हुन्छ भन्ने हाम्रो होइन। यसलाई चाहिँ हामीले तपाईँको चाहिँ नि अब खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हामीले भने होइन, यो लेलीले भने हो। त्यसो भएको हुनाले संसदीय तपाईँको चाहिँ नि व्यवस्थाले तपाईँको चाहिँ नि आम जनताको तपाईँको चाहिँ नि समस्या समाधान गर्न सक्दैन भन्ने कुरा सैद्धान्तिक रूपले यो ठिक छ। तर तपाईँले योभन्दा राम्रो चाहिँ समाजवादी व्यवस्था ल्याउन सक्नुहुन्न, नयाँ जनवादी व्यवस्था तपाईँ ल्याउन सक्नुहुन्न। अहिले जुन तपाईँ हामीले चाहिँ यति लामो समयसम्म 70 वर्षदेखि लड्दै आएर निरङ्कुश राजतन्त्रसँग लडे होइन, संवैधानिक राजतन्त्र बनाएर सजिलो हुन्छ भने त्योसित पनि लड्नु पर्यो। त्यसो भएर अहिले तपाईँको चाहिँ हामीले भन्नु न, राष्ट्र प्रमुख, सरकार प्रमुख, कर्मचारीहरू, अरू विभिन्न मान्छेहरूको बारेमा अहिले तपाईँले जति भन्न पाइरहनु भएको छ, आन्दोलन गर्न पाउनु भएको छ, यो छुट छ। जनपक्षीय तपाईँको चाहिँ ऐन कानुन बनाउन यी सारा कुरा कमसेकम चाहिँ संसदैबाट तपाईँको चाहिँ बजेट निस्कन्छ नि त। संसदैबाट सरकार पैसा जन्म हुन्छ त तपाईँको चाहिँ, त्यसलाई दुरुपयोग गर्ने बेग्ली कुरा हो। त त्यसो भएको हुनाले अहिलेको बहसमा यो संसदीय व्यवस्था, यो लोकतान्त्रिक गणतन्त्र भन्दा राम्रो व्यवस्था ल्याउन हामी नसक्ने छैन नि स्थिति।
लेनिन स्टालिनले बनाएको चाहिँ पार्टी त छैन त्यो संसारमा। सधैँका लागि बन्द छ कि के छ? छैन। सुन्नुहोस्, यो पृथ्वीमा यो अहिलेसम्म मानव जातिले धेरै दर्शन, धेरै धर्म, धेरै राजनीति, धेरै कुराको चिन्तन मनन गर्यो। समाजवाद चाहिँ अन्तिम रूपमा चाहिँ पुँजीवादको विकास भएपछि, पुँजीवाद चाहिँ साम्राज्यवादमा परिणत भएपछि बहुसङ्ख्यक मानव जातिलाई खाना लाउन पुग्ने यो धरतीले उत्पादन गर्छ नि, त्यसमा तपाईँको चाहिँ मुठ्ठीभर शासकहरूले शोषकहरूले कब्जा गरेका छन्। अहिले पनि यही कोरोनाको खोपमै कस्तो गरिरहेका छन् भन्नु त व्यापार। कैयौँ देशहरूले त यसको मूल्य बाहिर नभन्ने भनेर बेचिरहेको छ। हेर्नुहोस् है, त्यसो भएको हुनाले मार्क्सवाद तपाईँको चाहिँ नि बहुसङ्ख्यक जनताको मुक्ति, बहुसङ्ख्यक जनताले खान पाउने, लाउन पाउने तपाईँको चाहिँ नि स्टेटलेस सोसाइटीको तपाईँको चाहिँ नि यो परिकल्पना हो। जबसम्म पुँजीवादको विकास भएन, पुँजीवादले साम्राज्यवादको विकास गरेन, गएर एउटा राष्ट्रले अर्को राष्ट्र, कमजोर राष्ट्रको तपाईँको चाहिँ नि अब त्यो प्राकृतिक साधन स्रोतमाथि दोहन गर्ने, त्यहाँका शासकहरूलाई खेलाउने, किन्ने, निर्देशन गर्ने, यो के हो? त्यस कारणले मानव जातिले अहिलेसम्म विकास गरेको व्यवस्था भनेको तपाईँको चाहिँ नि लास्टमा सबैले खान पाउने, सबैले लाउन पाउने, सबैले न्याय पाउने व्यवस्था भनेको समाजवादी व्यवस्था हो। यो चाहिँ समाजवादी व्यवस्थाको चाहिँ अब यो चाहिँ जुन आयो संसारमा, यो चाहिँ धेरै चाहिँ मानिसहरूले चाहिँ यसलाई पढे, बुझे, यसलाई लागु पनि गरे। तर जो पुँजीवादी व्यवस्था हो नि, जो बलियो छ, जसले राज्य सत्ता कब्जा गर्न सक्छ, त्यसैले तपाईँको चाहिँ नि मुठ्ठीभर तपाईँको चाहिँ नि मान्छेहरूले रजाइ गर्ने व्यवस्था नै हो यो त। यो व्यवस्था चाहिँ के हो? पुँजीवादी कि यो साम्यवादी? समाजवाद उन्मुख होइन। यो व्यवस्था अहिले पनि पुँजीवादको चाहिँ विकास त नेपालमा भएकै छैन। पुँजीवादको विकास भयो भने त तपाईँ उद्योग धन्दा, कल कारखाना हुन्छ, त्यहाँ मजदुरहरू पैदा हुन्छन्। यहाँ त तपाईँको चाहिँ यो त तपाईँको चाहिँ नि अर्काका देशमा उत्पादन भएको चाहिँ सामान ल्याएर खाने मुलुक यो त अर्ध औपनिवेशी मुलुक, विदेशीहरूले रजाइ गरेको मुलुक। सिस्टम चाहिँ कुन सिस्टम यो तपाईँको चाहिँ नि अब यो त अहिले त संसदीय व्यवस्था नै हो नि, लोकतान्त्रिक गणतन्त्र हो। निरङ्कुश राजतन्त्रभन्दा, संवैधानिक राजतन्त्रभन्दा यो लोकतान्त्रिक गणतन्त्र प्रगतिशील हो। हेर्नुहोस्, त्यो निरङ्कुश तपाईँको चाहिँ नि एउटा सत्ताधारीको तपाईँको चाहिँ गुण गाएर संसदमा चाहिँ बस्ने व्यवस्थाभन्दा यो तपाईँको चाहिँ जो संसदीय व्यवस्था हो तुलनात्मक रूपमा प्रगतिशील हो। तुलनात्मक रूपमा भनेको छु। यसले थेगी खाने कतिको सम्भावना देख्नुहुन्छ? यसो तपाईँ जनताले योभन्दा राम्रो समाजवादी व्यवस्था नल्याउनु त यसैलाई पनि तपाईँलाई सिद्ध्याउनुहुन्छ भने तपाईँ त उल्टो जानुहुन्छ नि। ल हेर्नुहोस्, 17 सालमा भएको जो संसदीय व्यवस्था थियो, 5 वर्षपछि त कहाँ हामीले घोक्राएर फाल्थ्यौँ नि त। त्यसपछि त अर्को थरी आउँथ्यो होला त्यहाँ, होइन? त्यो नै खतम पारिदिएपछि त 30 वर्षसम्म कस्तो भयो भन्नु त देशमा निरङ्कार भयो नि। बोल्न नपाइने, लेख्न नपाइने, राज्य विरोध गर्न नपाइने, होइन? त्यसको हुनाले यो जुन संसदीय व्यवस्था छ यो पनि तपाईँको चाहिँ केही सीमित मान्छेहरूले चाहिँ फाइदा उठाउने टाँठाबाठाले, जोसँग धन छ, होइन? मेडिकल माफियाहरू, शैक्षिक माफियाहरू, भूमाफियाहरू, सहकारी माफियाहरू, तिनै लहर तिन चाहिँ पैसा लहर फिजाएर यहाँ आएर तपाईँको चाहिँ लकेट लाएर ऐन कानुन बनाउँछन्। परदेशमा पनि ऐन कानुन रजाइ उनकै छ। उनले लुटेको सम्पत्तिमा घुनपुत्लो नलाओस् भने त्यही किसिमको ऐन, त्यही किसिमको कानुन त्यो बनाउनको लागि चाहिँ जसले यो देश लुटिरहेको छ नि बाहिरका शक्तिहरूले यिनलाई खेलाइरहेको हुन्छ। अनि तपाईँहरू जस्तो सज्जन मानिस जो पार्टी चलाउन, घर चलाउन पनि बडा असहज अवस्था तपाईँहरू महसुस गरिरहनु भएको छ, यस्तो सिस्टममा त्यो सज्जन मानिस तपाईँहरू चुनाव जित्ने आश गर्नुहुन्छ? भोलिका दिनमा त्यो सम्भावना छ कि कस्ता मानिसको उपस्थिति रहनेछ? मैले जो जितेँ नि तीन पटक त मैले पैसा खनाएर त होइन, तर बहुमत कसको होइन? बहुमत त तिनै तपाईँको चाहिँ शोषकहरू, लुटेराहरूको जसले बहुमत त ठेलारहरूको हुन्छ नि। तपाईँको चाहिँ जसले तपाईँको चाहिँ नेपाली अब जस्तो भन्नु नि युरोपतिर, बेलायततिर, कतिपय एसियाका देशहरूमा अब यही त्यहाँका जनताको चेतना उठ्यो, संसदीय व्यवस्था संस्थागत भइसक्यो, गणतन्त्र संस्थागत भयो। हेर्नुहोस्, अब फ्रान्समा चाहिँ गणतन्त्र जान्छै भन्ने पिर त छैन नि, बेलायतमा संसद जान्छै भन्ने पिर त छैन।
नेपालमा त भन्छ नि यही गणतन्त्र सिद्धिन आँट्यो, यही बहुदलीय व्यवस्था सिद्धिन आँट्यो, त्यही जनताबाट सुनेर आएकाले सक्ने भयो भन्ने डर छ। त्यो डर छ, एकदम सकिन डर। सक्छ, सकिन सक्छ यो किन सकिन्न? कहाँबाट कसले देशी विदेशी शक्तिहरूले त तपाईँ चाहिँ यो गणतन्त्र के ल्याउन खोजेका छन् भन्ने ठान्नुभयो? के ल्याउन खोजेका छन् तपाईँलाई थाहा छ नि त। के ल्याउन बताइदिनुहोस् न। खोजेका छन्? एक मिनेटमा बताइदिनुहोस्। यहाँ तपाईँ चाहिँ गणतन्त्रलाई लहर खाल्टा हालेर राजतन्त्र फर्काउने घोषित नीति नै छ त। आउँछ त्यो होइन सम्भावना ल्याउने प्रयत्न त हुन्छ। तपाईँ चाहिँ फ्रान्समा त 5 चोटि आयो गणतन्त्र, 5 चोटि आयो, 5 चोटि गयो। त्यसो हुनाले बेलायतमै तपाईँ कति भयो? त यो अहिलेको पछिल्लो यो गडबड यो सबै त्यसकै लागि हो? होइन, त्यो अहिले स्वयं चाहिँ भारतीय जनता, नेपालमा गणतन्त्र आउँदाखेरि भारतीय जनता पार्टी सत्तामा त्यहाँ थिएन। यो तपाईँ अहिलेको जुन चाहिँ कट्टर तपाईँ चाहिँ हिन्दूवादीहरू उनीहरू धर्मका नाममा तपाईँ चाहिँ राजनीति छैन अहिले संसारमा। इसाई धर्मको नाममा तपाईँको चाहिँ साम्राज्यवादीहरूले जनताको दिमाग भुटेका छन्। हेर्नुहोस्, धर्मलाई हतियार बनाएर जुन सत्ता हिन्दू धर्मको हिन्दू राज्यको कुरा गरेर न मोदीले त्यहाँ चाहिँ पड्काइरहेका छन् त्यहाँ। त्यसो हुनाले उनले इन्डियामा तपाईँ चाहिँ नि अब हिन्दू राज्य बनाउनु त्यहाँ सक्दैनन्, धर्म सापेक्ष देश इन्डिया बनाउनु उनको केही लाग्दैन। तर नेपालमा कोसिस भइरहेको छ। हस्, धेरै खतरा छ। म तपाईँसँग अरू पनि कुरा गर्न चाहन्थे, समयले नेटो काटेछ, त्यस कारण कार्यक्रममा आइदिनु हो, बहुत धेरै धन्यवाद। धन्यवाद। मलाई पनि बोलाएर समसामयिक विषयमा पार्टीको नीति जनताको बिचमा लैजाने अवसर दिनुभयो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद र श्रोता साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि भेटौँला। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चित्रबहादुर केसी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।